कर्पा केली पुन युवा समाज कर्पा केली 2-0 युवा समूह र एपीएफ लगातार अंक एपीएफ लाई 3-0 3-0 बल रिसिभ हुन सकेन फेरि पनि अंक थपेको छ एपीएफ ले 4-0 अहिलेको स्पाइक जालीमा खाता खोलेको छ आयोजक टिम कर्पाकेली पुन समाजले 1-4 नम्बर 1-4 एपीएफ अंक थपेको छ 5-1 नम्बर 5-1 स्पाइक जालीमा एपीएफ तर्फबाट अंक थप्ने मौका कर्पाकेलीलाई 2-5 नम्बर 2-5 प्लेसिङ मोनिका महत्त्वको प्लेसिङ थियो अंक 3 बनेको छ 3-5 नम्बर 3-5 टच आउट भएको छ नम्बर एपीएफ लाई 6-3 6-3 गुड ब्लक जर्सी नम्बर 4 मोनिका महत्त्वको ब्लक सँगै अंक प्लस भएको छ कर्पाकेलीलाई 4-6 नम्बर 4-6 सर्भिस बाहिरको छ सर्भिस बाहिरसँगै एपीएफलाई अंक थपिएको छ 7-4 नम्बर 7-2 सर्भिस जर्सी नम्बर 4 पूजा चौधरी को क्विक स्पाइक थियो हिरा केसी को नम्बर एपीएफ लाई 8-4 नम्बर 8-4 हाम्रो सर्भिस गर्दै फेरि अंक थपेको छ एपीएफले 9-4 नम्बर 9-4 फेरि पनि सर्भिस लागेको छ
10 number 10 2. स्पाइक 1 अंक प्लस भएको छ कर्पाकेलीलाई 5-10 नम्बर 5-10 बल बाहिरको छ एपीएफ तर्फबाट नम्बर फेरि पनि कर्पाकेलीलाई 6-10 नम्बर 16 टच भएको छ कर्पाकेलीको तर्फबाट अहिले नम्बर एपीएफलाई 11-6 नम्बर 11-6 के भयो अरे के भयो अहिले फिङ्गर के भयो हो र त्यस्तो नि हुन्छ नम्बर 7-12 7-12 एपीएफको अङ्क 13 रहेको छ भने कर्पाकेलीको 7 फेरि अर्को अङ्क एपीएफलाई 14-7 कसो पत्ता लड्यो तपाईँहरूको रबर स्पाइक जर्सी नम्बर 7 कविता भट्टको स्पाइक सँगै 15 पुगेको छ अङ्क एपीएफलाई 15-7 कर्पाकेलीले पहिलो सेटमा पहिलोचोटि टाइम आउट लिएको कुरा जानकारी गराउन चाहन्छौँ समय सकिएको छ अब सर्भिस हिराकेसीको फेरि एक अङ्क प्लस गर्दै एपीएफ 17-7 Hãy subscribe cho kênh Ghiền Mì Gõ để không bỏ lỡ
आठ 19 कर्पाखेलीको अङ्क 8 एपिएफको अङ्क 19 स्ट्राइक भएको छ एपिएफको तर्फबाट अर्को अङ्क कर्पाखेलीलाई 9-19 तत्त्वगुणाको पावरफुल स्ट्राइक सँगै नम्बर 20 पुगेको छ एपिएफको खातामा 20-9 नम्बर 20-9 नम्बर रहेको छ 22-9 22-9 फेरि सर्भिस लगाउँदै अर्को अङ्क थपेको छ एपिएफले 23-9 23-9 अन्तिम अङ्क यो पहिलो सेटमा अन्तिम अङ्क लिँदै एपिएफ 24-9 टाइम आउट लिएको छ कर्पाखेलीले को विरुद्ध 25 अङ्क लिँदै यो पहिलो सेट बाबु आइसकेपछि सुन्नु हो आउ त मेरो छोरा जति केटारको बाबा है हो यता त 4 जनाले फेक्दियो नि हामीले बस्दिनु न दोस्रो सेटमा एपिएफले खाता खोलेको छ नम्बर 10-10-2-14 रेशमाजी बस्दिनु न ढाड मात्र आयो हजुरको अलिक
हजुर बस्दिनँ उठ्दा उठ्दा खुट्टा दुख्यो होला हाम्रो स्ट्राइक तर बाहिरिएको छ नम्बर एपिएफ 2-0 लाइन क्रस भएको छ एपिएफको तर्फबाट खाता खोलेको छ तर्फाकेलीले 1-2 नम्बर 1-2 सर्भिस रहेको छ कर्पाकेलीको तर्फबाट एपिएफलाई अङ्क थप्ने मौका 3-1 नम्बर 3-1 फेरि अर्को अङ्क एपिएफलाई 4-1 4-1 तुषार चौधरीको स्ट्राइकसँगै नम्बर 7-6 पुगेको छ एपिएफलाई 6-1 फेरि पनि नम्बर एपिएफलाई 7-1 नम्बर 7-1 सर्भिसमा जर्सी नम्बर 1 निरुता ठगुना टाइम आउट बाय कर्पाकेली फर्स्ट टाइम आउट टाइम आउट बल राइट फेरि अर्को अङ्क एपिएफलाई 9-1 नम्बर 9-1 झन्डै नेट कटेको स्पाइकले नम्बर 10-8 आरती आरुको पावरफुल स्पाइक सँगै अङ्क 11 पुगेको छ 11-1 एपिएफको 11 कर्पाकेलीको 1 एपिएफको तर्फबाट सर्भिस जालीमा
कर्पाकेलीलाई 1 अङ्क थपिएको छ। 2-11। जर्सी नम्बर 4 को पावरफुल स्ट्राइक थियो, अङ्क थप्दै कर्पाकेली 3-11। फेरि 1 अङ्क प्लस भएको छ कर्पाकेलीलाई। 4-11, 4-11। एक नम्बर उता गएर के लाइन क्रस भएको छ कर्पाकेलीको तर्फबाट। अङ्क एपिएफलाई 13-5, नम्बर 13-5। रोटेसन फल भएको छ कर्पाकेलीको। नम्बर एपिएफलाई 14-5। राम्रो सर्भिस गर्दै फेरि अङ्क थपेको छ एपिएफले। 15-5, नम्बर 15-5। सोह्र 5 नम्बर रहेको छ। 16-5। बल क्रस हुन सकेन। फेरि एपिएफलाई 17-5। टाइम आउट, सेकेन्ड टाइम आउट by कर्पाकेली। Winner
टाइम आउट। खिलाड़ी परिवर्तन गर्दै एपीएफ जर्सी नम्बर 8 in to the out। बल क्रस हुन सकेन हजुर सर कर्पकेलीको तर्फबाट। हेलो सर नम्बर एपीएफलाई 18-5 नम्बर 18-5। रेगुलर अंक एपीएफलाई 19-5 नम्बर 19-5। अहिले सर्भिस जालीमा आउन पुगेको छ। अंक कर्पकेलीलाई 6-19 नम्बर 6-19। कर्पकेलीको तर्फबाट पनि सर्भिस जालीमा नम्बर एपीएफलाई 20-6 रोटेसन फल भएको छ। नम्बर एपीएफलाई 21-6। राम्रो स्पाइक। अंक 22 पुगेको छ एपीएफलाई 22-6 22-6। गुड ट्राई, राम्रो कोसिस थियो तर बल कन्ट्रोल हुन सकेन। नम्बर फेरि एपीएफलाई 23-6 नम्बर रहेको छ 23-6। यो अन्तिम बल अन्तिम अंक एपीएफको लागि 24-6 नम्बर 24-6। को विरुद्ध 25 अंकले गयो दोस्रो सेट पनि एपीएफले आफ्नो पक्षमा पारेको छ। नंबर रहेको छ 2-2 बराबर 2 इक्वल।
आरतीको पावरफुल स्पाइक सँगै नम्बर 5 पुगेको छ एफएफको हातमा 5-3 अङ्क तालिका रहेको छ। हिराकेसीको क्विक स्पाइक सँगै अङ्क 6 पुगेको छ एफएफलाई 6-3 नम्बर 63 बल क्रस हुन सकेन कर्पाकेलीको तर्फबाट एफएफलाई फेरि अर्को अङ्क 7-3 नम्बर 73 6-10 सर्विस नंबर 11-6 आरती सुवेदीको अङ्क 12 पुगेको छ एफएफलाई 12-6 नम्बर 12-6 निरुता थगुन्नाको स्पाइक सँगै अङ्क 13 पुगेको छ एफएफलाई 13-6 13-6 खेलाडी बीच तालमेल मिलेको छैन फाइदा पुगेको छ एफएफलाई 14-6 नम्बर 14-6 छेके दाई बल कट्न सकेन फेरि अर्को अङ्क एफएफलाई 15-6 नम्बर 15-6
आरती सुवेदीको सर्भिस लगाउँदै आरती सुवेदीले अङ्क थपेको छ। एपिएफले 16 छ 16-6। बल सुन सकेन। एपिएफले फेरि अङ्क 17 छ 17-6। नंबर 18 छ 19 छ। ओहो के पो त्यो गेम देख्दै बाबु। अब त तपाईँ यता बस्नु पर्ने होला। यता सर्नु पर्छ होला। यो त बाटो हो। 21 छ। बाबु घाँटी जान्छ। हाम्रो ब्लक खेतर बल टच आउट भएको छ। नम्बर एपिएफलाई 22 छ 22-6। अहिलेको बल भइरहेको छ। नम्बर कर्फाकेलीलाई 7-22 नम्बर 7-22। आउटसाइड स्पाइक राम्रो थियो आरतीको, तर बल बाहिरेको छ। नम्बर 8-22 कर्फाकेलीको 8 एपिएफको 22। एउटा ठग्नको स्पाइक एकदमै पावरफुल स्पाइक थियो। अङ्कलाई 23 पुर्याएको छ। एपिएफले 23-8। राम्रो स्पाइक एपिएफको तर्फबाट। अन्तिम अङ्क तेस्रो सेटमा अन्तिम अङ्क लिँदै एपिएफ 24-8। और त्यहाँ 24। राम्रो प्लेसिङ स्पाइक सँगै अङ्कलाई 9 पुर्याएको छ कर्फाकेलीले। 9-24। सर्भिस बाहिरसँगै 9 को विरुद्ध 25 मिलेर यो तेस्रो सेट पनि आफ्नो पक्षमा पार्दै अहिलेको Captain.